ॐ श्री स्वस्थाय दिव्ये नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तभिः वेदैः साङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मालालं कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ दिव्यै नमः। ॐ सरस्वती दिव्यै नमः। ॐ स्वस्थानि दिव्यै नमो नमः। श्री स्वस्थाय दिव्ये नमः। ॐ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुलाई उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन। महीना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनी कुमारले हाम्रा शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरे राज्य सुख भोगौँला। अनि महादेव सती देवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह त्यागे सम्पूर्ण इन्द्रिय रोगी तिनै नेत्रबन्ध गरी केवल परब्रह्ममा चित्त लगाई ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यस्ता सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैनन्। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरे। कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सती देवी मर्नाले महादेव उत्तरापन्थमा गए काम क्रोध लोभ मोह त्यागे सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? तह तिमी त्यहाँ गए महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्ना पत्नी रति समेत भई उत्तरापन्थमा गए। हे अगस्त मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। सुरराजको आज्ञाले कामबाण कानसम्म खैजी मर्म स्थान तोकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उघारेर हेर्न साथ तिनी नेत्रबाट अग्निका ज्वाला निस्के कामदेवलाई भस्म पारिदियो। तथा कामदेवके श्री रतिले आफ्ना स्वामी भस्म भएको देखे अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, म देखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुरको दुष्टजनको संहार साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दैनौ। द्वापर युगको अन्तमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झे कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी। श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको
गर्न लागे थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिए ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ्य लिएर हे ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रजत तम त्रिगुणात्मिका देवी पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि स्वरूप पनि तिमी, अन्त्य पनि तिमी, अनादि पनि तिमी, यस्ता व्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला। मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी हे देवराज के काम ल्याउनुभयो, आज्ञा होस् भनेर इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ। हे पार्वती तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए महादेव स्वामी पाउन भनी यो व्रत गर्यौ। तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महा निर्घिनी नाको गहना लगाएका, बाको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रथम गण साथमा लिए बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, 20 भाङ धतुरो नखाए बस्न नसक्ने र घोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी भने यस्तै परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैन। म सम्पूर्ण देवताको राजा बरु मलाई स्वामी तुल्य स्वर्गकी रानी भएर अलव्य सुख भोग गराएती। इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चोर भए भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरको व्रत गरेको स्थानमा आएर महादेवका निन्दा गर्यो, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिनेछु भनी श्राप दिन तयार भइन्। म इन्द्र स्वरूप महादेव डराई, हे पार्वती म इन्द्र होइन, म तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द माने साष्टाङ्ग प्रणाम गरिन् अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरे अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनु भएको देखे आफ्नो पुत्रीले महादेव स्वामी पाउन भनी बडो हर्ष मानी आफ्नो स्त्री मेनकासित भने, हे स्त्री हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनेर आए अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाके लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई। सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या यक्षकन्या नागकन्या दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरे ऊ भन्दा ऊ राम्री भन्दै पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालकी पत्नी मेनका अनि पार्वतीलाई सुगन्धले पान गराई। हीरा मोती मणि माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिरी सिंहारी राखेका थिइन्। त्यस बखत पार्वती भन्दा पनि राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौ तिल कुशले हिमालयले पार्वतीको हात समाती। मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिए। कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नै पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रको कथन छ। हिमालयको यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसके लाज मानी अधोमुख गरिरहनुभयो। हिमालय पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरही विष्णु प्रवृत्ति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ पुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूपका बन्दछन्, आदि पुरुष यिनै हुन्।
यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन, सर्वव्यापी पनि नै, 33 कोटी देवताका देवता पनि नै, फेरि 14औं भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि नै, निरञ्जन निराकार पनि नै, यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रो भएको शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला। तह शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्या दान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे अनि हिमालयले महादेवलाई पार्वती कन्या दान दिए। पार्वतीले महादेवको गलामा फूलको माला पहिरिन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, तिमी झैं भाग्यमानी 7 द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनैलाई ज्वाइँ रूपमा पायो। हामी कृतार्थ भयौँ। अब विदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक विदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। ओम श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्ताने परमेश्वरीय व्रतकथायां पार्वती विवाह वर्णनाम त्रयोदशोत्सवः। श्री स्वस्थाय दिव्ये नमः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दीनकरकिरण निबोधित नवनलदल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंगा। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधिर्देवेशधा सा मम पातु सरस्वती भगवती निःशेषधाढ्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थाय दिव्ये नमः।